जसरी 2017 साल पौष 1 गते राजा महेन्द्रले तत्कालीन संविधानलाई सत्ताच्युत गरेर तत्कालीन सरकारलाई सत्ताच्युत गरेर संविधानलाई ध्वस्त गरेर जसरी एकदलीय तानाशाही पञ्चायती व्यवस्थाको प्रारम्भ गरिएको थियो त्यहीको प्रारूपलाई त्यसैलाई निरन्तरता स्वरूप यही पौष 5 गते केपी ओली सरकारले संविधानलाई अर्थात् संसदलाई भङ्ग गरे अनुसार यो 2072 सालको संविधानलाई पनि यसलाई चाहिँ च्यात्ने काम प्रधानमन्त्रीले सुरुवात गर्नुभएको छ। त्यसैले पौष 1 घटनाको पुनरावृत्ति हो भन्दा मलाई चाहिँ अन्यथा लाग्दैन। त्यसैले आजको दिनमा नेपाली काङ्ग्रेस मात्रै होइन यो संविधानलाई निर्माण गर्नको लागि लाग्ने सम्पूर्ण राजनैतिक दलहरू र नागरिक समाजहरू र यो देशका कानुनविदहरू सबैले यो केपी ओली सरकारको असंवैधानिक कदमको विरुद्ध आज चाहिँ नि सबै ठाउँबाट चाहिँ नि तीव्र विरोध भइरहेको छ। र म यहाँ आजको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँलाई एउटा कुरा के राख्न चाहन्छु भने गैर संवैधानिक कलम कसरी हुन गयो भन्ने विषय मलाई लाग्छ आज सबै हामी विभिन्न सञ्चार माध्यमबाट पनि ती कुराहरू थाहा पाइसकेका छौँ। विशेषतः 2072 सालको संविधानमा भाग 7 कार्यपालिका गठन सम्बन्धी व्यवस्था गरिएको छ र त्यो भाग 7 धारा 76 मन्त्री परिषद गठन गर्ने व्यवस्था छ र यो मन्त्री परिषद गठन गर्ने व्यवस्था अनुसार भाग 76 धारा 1 उपधारा 1 कुनै पनि निर्वाचन भए पश्चात त्यो निर्वाचनको परिणाम अनुसार बहुमत प्राप्त पार्टीलाई सरकार गठन गर्ने चाहिने व्यवस्था धारा 76 भाग 1 गएको छ र अहिलेको विद्यमान केपी ओलीको सरकार गएको निर्वाचन 2074 सालको निर्वाचन भए पश्चात बहुमतको पार्टीको एउटा नेतृत्वकर्ता ठुलो दलको नाताले मात्र होइन कि बहुमत प्राप्त पार्टीको सरकार पार्टीको नेतृत्वले हैसियतले चाहिँ यो सरकार गठन भएको अर्थात् धारा 76 उपधारा 1 अनुसार गठित सरकार हो र संविधानको व्यवस्था अनुसार यो धारा 76 भाग उपधारा 1 अनुसार गठित सरकारलाई कहीँ कतै पनि आफ्नो मनलाग्ने ढङ्गले उसले चाहिँ संसद विघटन गर्ने अधिकार त्यो धारामा र त्यो धारामा गठन भएको प्रधानमन्त्रीलाई छैन। यदि निर्वाचन भए पश्चात कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन भने त्यो निर्वाचनबाट ठुला दल दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने व्यवस्था उपधारा 2 गरिएको छ र त्यो दुई वा दुईभन्दा मिलेर सरकार गठन गर्ने व्यवस्था अथवा त्यो पनि हुन सकेन भने त्यो निर्वाचनबाट सबैभन्दा धेरै सङ्ख्या विजय भएको अर्थात् ठुलो दलको नाताले सरकार गठन गर्ने अवस्था धारा उपधारा 3 व्यवस्था गरिएको छ र यदि त्यो अवस्था पनि आएन अथवा चाहिँ सबैभन्दा ठुलो दलले पनि संसद गठन हुँदै गर्दा मन्त्री परिषद गठन भए पश्चात 30 दिनभित्र उसले बहुमत प्राप्त गर्न सकेन भने त्यो सरकार पनि छोटो चाहिँ भङ्ग हुन्छ र त्यस पश्चात धारा 76 उपधारा 7 एउटा के व्यवस्था छ भने कुनै पनि दलको जनप्रतिनिधि मण्डल अथवा निर्वाचित कुनै दलको चाहिँ सदस्यले मैले चाहिँ बहुमत पुर्याउन सक्छु भनेर एउटा चाहिँ नि उसले कुनै खालको चाहिँ नि ग्यारेन्टी गरेर राष्ट्रपति समक्ष उसले चाहिँ नि कुनै प्रस्तुत गर्छ भने त्यो अवस्थामा राष्ट्रपतिले त्यो व्यक्तिलाई पनि सरकार गठन गर्ने अधिकार धारा 76 उपधारा 7 दिएको छ र त्यसरी गठन भएको प्रधानमन्त्रीले पनि उसले चाहिँ 30 दिनभित्र चाहिँ नि आफूलाई बहुमत सिद्ध गर्न सकेन भने मात्रै धारा 76 उपधारा 7 अनुसार गठन भएको मन्त्री परिषद त्यो प्रधानमन्त्रीले मात्रै यो संसद विघटन गर्ने अधिकार छ यो अहिलेको संविधान सभामा संविधानमा। त्यसैले हामी के भनिरहेका छौँ भने धारा 76 उपधारा 1 अनुसार गठित यो बहुमतको सरकारले कहीँ कतै पनि संसद भङ्ग गर्ने अधिकार छैन। त्यसैले यो गैर संवैधानिक कदम हो र यो कदम चाहिने के अरे फिर्ता हुनुपर्छ यसलाई खारेज हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनेको छ र आज यो देशको संविधानको रक्षक पालक
र अभिभावक भनेको राष्ट्रपति हो। कुनै पनि कार्यकारिणी शक्ति प्रधानमन्त्रीले गैर संवैधानिक तवरबाट कुनै पनि सिफारिस गर्छ भने त्यसलाई चाहिँ रोक्ने काम भनेको संविधानको पालक भनेको रक्षक भनेको संविधान राष्ट्रपति हो। आजका राष्ट्रपति विद्या भण्डारीले एउटा कार्यालयको हाकिमले एउटा चाहिँ कार्यालय सहयोगीले जसरी हाकिमको आदेश पालक गर्छ त्यसै गरेर यो देशको राष्ट्रपतिले पनि यो देशका प्रधानमन्त्रीको एउटा आदेश पालकको रूपमा यो देशका राष्ट्रपति हुनुहुन्छ। त्यसैले उहाँले प्रधानमन्त्रीले गैर संवैधानिक ढङ्गबाट संसद विघटन गरेको सिफारिसलाई पनि उहाँले चाहिँ दुई घन्टाभित्र सदर गरेर एउटा उहाँले जुन खालको व्यवहार दर्शाउनु भएको छ त्यसैले यो राष्ट्रपति पनि नेपाली काङ्ग्रेसको लागि यो देशको लागि राष्ट्रपति पदमा बस्न योग्य हुनुहुन्न भन्ने कुरा हाम्रो ठहर छ। त्यसैले आज हामी एउटै कुरा पूर्वोत्तर साथीहरूले भने जस्तै हो राष्ट्रपतिले पनि त्यसलाई सदर गरे पश्चात अहिलेको संविधानले यो संविधानका जति पनि विवादहरू आउँछन् गैर संवैधानिक कदमहरूलाई सच्याउने त्यसलाई सही निर्णय गर्ने अधिकार न्यायपालिकालाई रहेको छ। त्यसैले यो विरोध अहिले न्यायपालिकामा पुगेको छ र हामी आशा गरौँ यो न्यायपालिकाले पक्कै पनि गैर संवैधानिक ढङ्गबाट चाहिँ चालिएका कदमहरू यस्ता आदेशहरूलाई खारेज गर्नेछ र संसदलाई पुनर्स्थापित गर्नेछ। यो आशामा हामी नेपाली काङ्ग्रेस छौँ र हामीले न्यायालयको निर्णयलाई हामीले सर्वोपरि ठान्छौँ। नेपाली काङ्ग्रेस सधैँभरि कानुनी राज्यको कानुनी सर्वोच्चताको लागि अनुमत हिजोका चाहिँ तानासा विरुद्ध सङ्घर्ष गरेको पार्टी हो र आज हामी त्यो न्यायालयप्रति भरोसा छौँ। पक्कै पनि यो निर्णय न्यायसङ्गत ढङ्गबाट गर्नेछ। यदि भनेर मैले त्यहाँ प्रश्न चिन्ह राखेको छु। यदि यो सरकारको प्रभाव नपरेर केपी ओलीको चाहिँ डिजाइन नपरेर अहिलेका चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश र उहाँले गठन गरेका चाहिँ संवैधानिक अदालत जुन संवैधानिक अदालत भनेको त्यहाँका लागेका शीर्ष सिनियर चाहिने हाम्रो चाहिने कानुन व्यक्ति के अरे न्यायाधीशहरूलाई राख्नुपर्ने ठाउँमा उहाँले टक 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 मान्छे अनुसार त्यो सिनियरिटीलाई मिचेर उहाँले जुन व्यक्तिहरू न्यायाधीशहरू छनौट गर्नुभएको छ पाँचजनाको संवैधानिक इजलासमा जस्ता मान्छेहरू अहिले न्यायपालिकाबाट उहाँले छनौट गर्नुभएको छ यसले चाहिँ शङ्का उब्जाएको छ। कहीँ कतै कालो धब्बा चाहिँ प्रधान न्यायाधीशले गर्न खोजेको त होइन र यो गैर संवैधानिक चाहिँ जुन कलम छ यसलाई सपोर्ट गर्ने खालका न्यायाधीशहरू त त्यहाँ परेका छैनन्। आज प्रश्न सबै ठाउँमा उठेको छ तर पनि हामी भन्छौँ न्यायालयलाई हामी अझै पनि आदर गर्छौँ र न्यायालयले अन्तिम रूपमा यस्ता खालका असंवैधानिक कदमलाई सच्याउनेछ। यदि कथम कदाचित यो चाहिँ संसद भङ्ग गर्नेलाई सदर गर्यो भने पनि नेपाली काङ्ग्रेस त्यसपछि हुने निर्वाचनबाट डराएर भागेर जाने छैन र त्यसपछि पनि त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस सशक्त रूपमा जनतालाई साथमा लिएर त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस आफूलाई सक्रिय रूपमा सहभागिता गराउनेछ। तर आजको यो केपी ओलीको संसद भङ्ग र केपी ओलीको जति पनि कदम छ त्यो कदमले वैशाख 17 र 27 गते निर्वाचन हुने अवस्था छैन। तपाईँ हामीलाई थाहा छ यो सरकारले त्यति सजिलै निर्वाचन गर्ने छैन र विभिन्न नाटकमा त्यो निर्वाचन चाहिँ सम्पन्न हुन नसक्ने भनेर केपी ओली सरकारले त्यति बेला निर्वाचन सार्दै लानेछ र अन्तत यो 2072 सालको संविधानलाई च्यात्ने काम त्यति बेला आउनेछ जति बेला यो देशमा एउटा निरङ्कुश शासकले फेरि पन्जा फैलाउनेछ र हामीले लामो समयदेखि प्राप्त गरेको संविधानलाई नै एउटा चाहिँ समाप्त गर्ने खेल केपी ओली सरकारले गरेको यो अहिलेको जति पनि कदमबाट प्रमाणित हुन्छ। त्यसैले आज हामी एउटा सर्वोच्चलाई पनि सचेत बनाउनको लागि नागरिक आज सडकमा उत्रिनु जरुरी छ। आज राजनीतिक दल मात्र होइन आज आम नागरिक शक्ति सम्पूर्ण यो देशका चाहिँ न्यायप्रेमी नेपाली जनताहरू पनि यो असंवैधानिक कदमको विरुद्ध हामी सडकमा उत्रिनु पर्ने अवस्था छ। यसैको दबावमा पनि पक्कै पनि न्यायालयले पनि सोच्नुपर्ने बाध्यता हुनेछ र म यिनै कुरा तपाईँहरूको बिचमा संविधानका विषयमा यति कुरा मात्र राख्न चाहन्छु र तपाईँलाई थाहा छ आज संविधान पौष 5 गतेको घटनापछि आज दुईटा सबैभन्दा चाहिँ यो देशको ठुलो पार्टी एउटा चाहिँ विभाजित भएको छ। नेकपा भन्ने पार्टी हिजो चाहिने नेकपा एमाले र नेकपा माओवादी पार्टी चाहिने अपवित्र गठबन्धन रातारात उनीहरू चुनावमा चाहिँ चुनाव जित्ने नाउँमा
उनीहरू चाहिँ पार्टी एकीकरण गरे र त्यो एकीकरण गरे पश्चातको नेकपा भन्ने पार्टी बन जन्म्यो र त्यो नेकपा पार्टी यो असंवैधानिक कदम पछि पौष पाँच गते पछि विभाजित भएर गएको छ र विभाजित हुँदै गर्दा तपाईँलाई थाहा छ।